कल्की मन्दिर स्थापना भएको छ र यो कल्की मन्दिर नेपाली आमाका छोराछोरीहरू र नेपाली आमाकै सन्तान परम धर्मात्मा विष्णु भक्त तन्डुकार आज हाम्रो समक्ष आइपुग्नु भएको छ। कल्की भगवानको कृपाबाट उहाँलाई यो कल्की मन्दिर दर्शन गर्ने अवसर प्राप्त भएको छ र उहाँ एउटा असीम पुण्यवान आत्मा हुनुहुन्छ र यो सन्दर्भमा म सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई पनि नम्र निवेदन गर्न चाहन्छु कि हाम्रो देशमा 20 लाख जति अहिले 30 लाख जति जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधिको रूपमा रहनुभएका हाम्रा विष्णुभक्त तन्डुकार 84 वर्षको पुग्नु भएको छ। यो हाम्रो गौरवको कुरो हो, देशको लागि पनि गौरवको कुरो हो, राष्ट्रको लागि पनि गौरवको कुरो हो, दक्षिण एसिया युरोप र अमेरिकाको लागि पनि गौरवको कुरो हो। धर्मात्मा प्राणीहरू पाउन मुस्किल छ, त्यस अवसरमा पनि विष्णुभक्त तन्डुकार आफ्नो धर्मनिष्ठामा निरत भएर उहाँले एउटा अमोघ कर्म सुरु गर्नुभएको रहेछ र हामी यो कल्की पुराण जगत गुरुदेवको नाताबाट कल्की पुराणको यो प्रवचन कक्षबाट हामी सम्पूर्ण दक्षिण एसिया सहित युरोप अमेरिकाका विश्वभरिका प्राणीहरूलाई हामी नम्र निवेदन गर्न चाहन्छौं कि हाम्रो देश गावो विश्वस्य माता रह भनेर हाम्रो वेदमा मन्त्र दिइएको छ र गौको लागि त हाम्रो प्राण नै जीवनदान गर्नु पर्दछ भन्ने हाम्रो सिद्धान्त पनि छ र त्यो सिद्धान्त अनुसार हामीहरू सञ्चालित पनि छौं र त्यो गौ सँगसँगै गाईका बाछा बाछीहरूको बारेमा हाम्रो देशमा त्यति चिन्तन नगरिएको सन्दर्भमा हाम्रा विष्णुभक्त तन्डुकारज्यूले छाडा बाछा बाछी संरक्षण सेवाश्रम खोलेर र त्यसको कार्यका लागि निमित्त रूपमा अध्यक्ष बनेर आज देशमा उहाँ कार्यरत हुनुहुन्छ र हाम्रो संस्थाको तर्फबाट जगत गुरुदेवको नाताबाट म र हाम्रो सम्पूर्ण दक्षिण एसिया युरोप भरिका र विश्वभरिका हाम्रा भक्तजनको तर्फबाट साधुवाद अर्पण गर्दछु र यस सँगसँगै हामीहरू यो हाम्रो देशमा जति पनि छाडा बाछा बाछी संरक्षण छन् ती संरक्षणका लागि हाम्रो संस्थामा आएर हाम्रो ललितपुरमा उहाँ बस्नुहुन्छ, उहाँको संस्थामा अथवा यहाँ मण्डपमा अथवा यहाँ कल्की नारायण मन्दिरमा आएर अभिलेख दिन सक्नुहुन्छ। कहाँ कुन प्रकारका 14 अञ्चल जति पनि 4000 गाविसभित्रमा 7वटा प्रदेशभित्रमा जहाँ जहाँ छाडा बाछा बाछीहरू छन्, जुन जुन क्षेत्रमा गौ माताको अपमान भइरहेको छ, अवहेलना भइरहेको छ, अवज्ञा भइरहेको छ भने हामीलाई जानकारी दिनुहुन हाम्रो यहाँ श्रीराम सुवेदी आउनुभएको छ। बृहस्पति सत्संग परिषदको उहाँ अध्यक्ष हुनुहुन्छ र एकदम विद्वान पण्डितजी हुनुहुन्छ र उहाँ सत्संग परिषदमा निष्ठावान भएर कार्य गरिरहनु भएको छ र उहाँलाई बृहस्पति सत्संग परिषदमा आएर जानकारी दिन सक्नुहुन्छ र चिठी पत्रद्वारा जानकारी दिन सक्नुहुन्छ, इमेलद्वारा जानकारी दिन सक्नुहुन्छ, फेसबुक आदि इत्यादिबाट पनि जानकारी दिन सक्नुहुन्छ र अब नियमित निरन्तर रूपमा उहाँ यो हाम्रो कल्की पुराण प्रवचनमा सम्मिलित हुनुहुन्छ र हाम्रा जति पनि देशभरिका हाम्रा देशभक्तहरू हुनुहुन्छ, दक्षिण एसिया भरिका, युरोप भरिका, विश्वभरिका हाम्रा आत्माहरूलाई यो गौ माताको नम्र निवेदन यो छ कि गौ माता सँगसँगै बाछा बाछीहरूको पनि संरक्षण गरौं, छोरा छोरीहरूको पनि संरक्षण गरौं र सबै आत्मा एउटै हुन् भन्ने दृष्टिकोण विकसित गरौं र सबै आत्मा सर्वभूतानि सम्पूर्ण प्राणीहरू एउटै हुन् र यस विषयमा हाम्रा वैदिक मन्त्रहरूले यो कुरो बताएका पनि छन्। सर्वभूतस्थ आत्मा, सबै भूतहरूमा एउटा आत्माको निवास हुन्छ र निवास हुने भएको हुनाले हामी सबै प्राणीहरूप्रति, जीवहरूप्रति दया, जीवप्रति दया गर्ने हाम्रो सिद्धान्त पनि छ। जीवाधिकार पनि हुनुपर्दछ। मनुष्याधिकार सँगसँगै जीवाधिकारका सम्बन्धमा पनि हाम्रा प्रवचनहरू यथाशयमा हुन्छन्। आज यो उहाँ आउनुभएको अवसरमा हामी यति मात्र निवेदन गर्न चाहन्छौं कि गौमाता जे जति ठाउँमा गौमाताका सन्तानहरू छन् र अकालमा परेका छाडा भएका बाछा बाछीहरूलाई
थारा भएका बुढी गाईहरूलाई पनि हामीले संरक्षण गर्ने हाम्रो अध्यक्षज्यूले संकल्प गर्नुभएको छ र यो संकल्पमा हाम्रो सहयोग समर्थन साधुवाद छ र यो साधुवाद सहित हाम्रो जो कल्की लक्ष्मीनारायण मन्दिरबाट हाम्रो साधुवाद सहित यो कार्यक्रममा हाम्रो सम्पूर्ण विश्वका मानवहरूले सहयोग गर्न सत्कार्य गर्न सहमति दिन हामी अनुरोध गर्दछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो सँगसँगै आज हामी उहाँलाई उहाँको कार्यमा सिद्धि प्राप्त होस् भनी भगवान पशुपतिनाथको ध्यान स्वरूपको वर्णन हामी यस प्रकार गर्दछौँ। एक भगवतो मूर्ति ऊर्ध्वरोमा भयावहा द्वितीया तस्य वै मूर्ति सूर्यज्योति स्वयं प्रवाह तृतीया भगवतो मूर्ति शूलिनः परमात्मनः चतुर्थी भगवतो मूर्ति कुबेरस्य महातनुः। उहाँका पूर्वजहरू बाणासुरहरू उहाँले बाणासुरको एउटा उहाँले स्तुति भगवान शिवको स्तुति गर्नुभएको छ र उहाँको उसमा थानकोटमा राज्य पनि थियो। उहाँका पूर्वजहरू ती पूर्वजहरूले भगवान शङ्करको स्तुति गर्नुभएको हुनाले शिव पार्वतीको स्तुति गर्नुभएको हुनाले मैले पनि त्यसलाई पुनः स्मरण गर्दै यो जुन स्तुति गरे यसको अर्थ के हो भन्दाखेरि प्रथमम पहिलो दिन पहिलोको स्तुति पञ्चमुखी भगवान शिवलाई पञ्चमुखी भनिन्छ र भगवान शिव पञ्चमुखी भएको हुनाले पञ्चमुखी शिवको जसले स्तुति गर्दछ पञ्चमुखी शिवको जसले आराधना गर्दछ र त्यो आराधना गर्ने व्यक्ति र त्यो व्यक्तिको सम्पूर्ण क्रियाहरू कलापहरू धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ भन्ने हाम्रो सिद्धान्त छ र यो पशुपतिको पनि देश हो। यसै कारण पशुपतिनाथ मन्दिरको कृपाबाट आज हामीले पञ्चमुखी शिवको स्तुति गरेका छौँ र पञ्चमुखी शिवको स्तुति सँगै आज हामी उहाँ बाबा पनि आउनु भएको हुनाले उहाँ 84 वर्ष पुग्नु भएको छ। 84 वर्ष पुग्नु भएको भर्खरै मलाई अलिकति सङ्केत पनि आयो भगवानको कृपाबाट। त्यसकारण म भगवती गंगाको स्तुति गरेर सम्पूर्ण प्राणीहरूलाई यो गंगाको स्तुति अमोघ छ। यो गंगाको स्तुतिबाट सम्पूर्ण प्राणीहरूले मोक्ष प्राप्त गर्न सक्दछन् धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ भन्ने कुरा स्थिर गरिएको छ। म त्यो स्तुति गरेर सुनाउँदछु। सौनको वाच हे सुत सर्वधर्मज्ञ यत्त्वया कष्टं पुरा गंगां सुप्ता समायाता मुनय कल्की सन्निधिं स्तवतं वद गंगाया सर्व पाप प्रणाशनम मोक्षदम शुभदम भक्ता शृणताम पठतामिह सर्व पाप प्रणाशनम। संस्कृत नपढेकाहरूका लागि पनि यो स्तुति महत्वपूर्ण छ। सबै पापहरूलाई नाश गर्ने भगवती गंगाको स्तुति छ र भगवती गंगाले शुभदम शुभदम यदि शुभ यो गंगाको स्तुति जसले सुन्दछ जसले पढ्दछ जसले श्रवण गर्दछ जसले गंगाको नाम लिन्छ उहाँले शुभ कर्म उहाँको उदय हुन थालिहाल्छ र मोक्ष पनि दिनुहुन्छ भने स्पष्ट रूपमा दिनुभएको छ। सुतवाच श्रुणतम ऋषय सर्वे गंगास्तमनुत्तमम शोकमोहरम पुंसाम ऋषिभि परिकीर्तितम। मलाई शोक भयो मलाई मोह भयो मलाई दुख भयो भनेर नेपालमा जन्मेर पनि यस्तो बोलिन्छ भने त्यो सबभन्दा दुःखको कुरो हो। किन दुःखको कुरो हो भने वैदिक देशमा जन्मेर पनि वैदिक सनातन धर्म त्यागेपछि बौद्ध धर्म त्यागेपछि आफ्नो कुल धर्म त्यागेपछि आफ्नो जाति धर्म त्यागेपछि आफ्नो वर्ण धर्म त्यागेपछि आफ्नो स्वदेशलाई त्यागेपछि स्वधर्मलाई त्यागेपछि स्वजातिलाई त्यागेपछि यो दुःख उत्पन्न हुन्छ। त्यसै कारण आफ्नो देशलाई कहिले पनि त्याग्न हुँदैन आफ्नो मातृभूमिलाई कहिले पनि हेला गर्नु हुँदैन। आफ्नो मातृभूमिको लागि आफ्नो जीवन न्यौछावर गर्नुपर्दछ। हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहको पालादेखि हाम्रा ऋषिमुनिहरूले पुर्खाहरूले आफ्नो मातृभूमिको लागि आफ्नो जीवन दान दिए। नेमुनिले तपस्या गरेर यो नेपाल बनाउनु भयो। त्यसकारण हाम्रा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई म नम्र निवेदन गर्दछु। म यो अलिकति वीर रसमा बोलिरहेको छु यसबाट म रिसाएको छु भन्ने नठान्नु हुन म अनुरोध गर्दछु। यदि सम्पूर्ण नेपालीहरूले यो गंगा माताको स्तुति घर घरमा यो कल्की पुराणमा यो स्तुति दिएको छ हामीहरूमा अब बिस्तारै यदि कल्की पुराणका मित्रहरू आउनुभयो भने यो स्तुति हामी वितरण पनि गर्ने कोसिस गर्छौँ। सुत ऋषयौचु यम सुरतरंगिणी भवनिवार्दे तारिणी सुधा हरिपदाम्बुदा दुपकथा जगत संसदः। जगत संसार यो विश्व ब्रह्माण्डको संसार भगवतीले भगवतीको स्तुतिमा विश्व ब्रह्माण्डलाई नै संसद बनाइएको छ।
विश्व ब्रह्माण्डभरिका विद्वानहरू, वनिषीहरू, आत्माहरू, 88,000 ऋषिहरूले सुनिरहनु भएको छ। आज पनि जुन हामी प्रवचन गरिरहेका छौँ, हाम्रो प्रवचनको ध्वनि सुमधुर भए पनि हाम्रो युट्युबबाट, फेसबुकबाट, च्यानलबाट अझै सब्सक्राइब गर्ने आत्माहरू अझै आइसक्नु भएको छैन। उहाँलाई म नम्र निवेदन गर्दछु, यो स्तुति सुन्नुहोस् र आफ्नो जीवनलाई पुण्यमय बनाउनुहोस्। सुमेरु शिखरामल प्रियजलामल च्या प्रसन्न वदना शुभा भवस विद्राविणी भगीरथ मथानुगा सुरकन्दर्पापः महेश मुग्ध प्रभा गिरशिर पताका सीता सुरासर नगोरध भवाच्युते सच्युता विमुक्ति फलशालिनी कलुषनाशिनी राजते। कलुषनाशिनी राजते अर्थात् कलियुगमा भगवती गंगा माले मनभित्र भएका जति पनि कलुष छन्, जति पनि ऋण छन्, दुःख छन्, दरिद्रता छन्, सबै नाश गरेर भगवती गंगाले आफ्नो पवित्र बनाएर आफ्नो उसमा लिनुहुन्छ, काखमा राख्नुहुन्छ। यहाँ बनाइएको छ सदा दुरित नाशिनी विमलबारी दर्शन प्रणाम गुण कीर्तनादिषु जगत्सु सम्राजते। जुन व्यक्तिले भगवतीलाई प्रणाम गर्दछ, ओम गंगा माता प्रणाम गुण कीर्तन गर्दछ, उहाँले आफ्नो हृदयमा निवास गराउनुहुन्छ। महाविदा सुतङ्गना हिमगिरिश कूटस्थनी सपेन जलहासिनी शीतमराल संचारिणी चललहरि सत्करा वर सरोत मालाधरा रसोल्लसित सितगामिनी जलदिकामिनी राजते। क्वचित कलकल स्वना क्वचित धीर यादव गण क्वचित मुनिगण सुता क्वचित धनत सम्पूजिता क्वचित द्रव्य करोज्ज्वला क्वचित दुग्र पताका कुला क्वचित जन विगाहिता जयति विश्वमाता सती शैव कुशलो जन प्रणमति है भागीरथी शैव तपसाम निधि जपति जानवी माधरात। जो व्यक्तिले एक पटक पनि गंगा माको नाम मात्र लियो भने पनि भगवतीले उसलाई के गर्नुहुन्छ? प्रणमति, उहाँले एकदम प्रसन्न भएर पवित्र बनाइदिनुहुन्छ। कस्तो सुन्दर छ यो श्लोक, कति वाणी छन् भगवतीका। 88,000 ऋषिहरूले सुनिरहनु भएको छ। आज हामीहरूले कल्की पुराणको कृपाबाट, भगवान सिद्धि विनायकको कृपाबाट, गोमा माताको कृपाबाट, गोरक्षनाथको कृपाबाट, सम्पूर्ण विश्वभरिका आत्माहरू, ऋषिहरू, मुनिहरू, महात्माहरू, सम्पूर्ण आत्माहरूको कृपाबाट, भगवान लक्ष्मी कल्की नारायणको कृपाबाट हामी यो गंगा देवीको स्तुति गरिरहेका छौँ। स्वयं भगवती गंगाको पनि कृपाबाट, गोमा माताको शरीरमा गंगा पनि आउनुहुन्छ, उहाँको कृपाबाट, उहाँकै आदेश अनुसार, निर्देश अनुसार स्तुति गरिरहेका छौँ। हाम्रो विश्वभक्त तन्नुकार यहाँ आउनुभएको छ, उहाँको पद पनि छ तन्नुकार। हामीहरू यहाँ प्रवचन गर्दा बोलिरहेका थियौँ कि कलियुगमा अन्नमा नै छ जीवन, अन्न नै पवित्र हुनुपर्दछ भन्ने हाम्रो सिद्धान्त छ र त्यो सिद्धान्तलाई परिपूर्ति गर्नका लागि स्वयं तन्नुकार। तन्डु भनेको संस्कृतमा चावल हुन्छ र उहाँ स्वयं यहाँ आइपुग्नु भएको छ। शैव कुशलो जन प्रणमति भागीरथीम शैव तपसाम निधि जपति जानी सादरात शैव पुरुषोत्तम स्मरति साधु मंदाकिनीम तवामल दलान शैव विजयी प्रभु सुरतरंगिणी सेवते। शैव विजयी प्रभु, हाम्रो देशमा हामी यदि विश्व विजय गर्न चाहन्छौँ भने हाम्रो सिद्धान्त छ नेपालले विश्वको नेतृत्व गर्नु पर्दछ, नेपालले विश्व शान्तिको नेतृत्व गर्नु पर्दछ। नेपाल शान्ति क्षेत्रको देश हो र नेपाल शान्ति क्षेत्रको रूपमा स्थिर हुनु पर्दछ। नेपालका छिमेकीहरूले पनि नेपाललाई शान्ति क्षेत्रको रूपमा अनुमोदन गर्नु पर्दछ भन्ने हाम्रो स्थिर मान्यता हो र यो मान्यतामा हामी अडिग छौँ, स्थिर छौँ र यसका लागि भगवतीको पनि कृपा छ। भगवती भन्नुहुन्छ शैव विजयी प्रभु, त्यो व्यक्ति विजय प्राप्त गर्दछ जसले सुरतरंगिणी सेवते, जसले भगवती गंगा, जुन हिमालयबाट बग्ने गंगा, शिवको काखबाट बग्ने गंगा, शिवको शिरबाट बग्ने गंगा जो आउनुहुन्छ, उहाँको जसले सेवा गर्छ त्यो विजय प्राप्त गर्दछ भन्ने सिद्धान्त भगवतीले स्वयं स्थिर गर्नुभएको छ भने हामीहरूले त भगवती 9,000 भन्दा बढी नदीहरू यहाँबाट बग्दछन्। 50 करोड भन्दा बढी जनसंख्यालाई यी नदीहरूले पालन गर्दछन्, पोषण गर्दछन्। भारत र नेपालको बीचमा विभिन्न सम्बन्ध छ, त्यो सम्बन्ध तोड्ने हाम्रो शत्रु हो। चीन र भारत मित्र नपछ, भित्रभित्र हामी भनिरहेका छौँ। यसको अर्थ के हो? मित्रले मित्रवत बस्नु पर्दछ, मित्रले शत्रुवत व्यवहार गर्नु हुँदैन। मित्रले मित्र जस्तो भएर बस्नु पर्दछ, मित्र जस्तो व्यवहार गर्नु पर्दछ। हामी चीन र भारतलाई हामी स्वयम्भूका दुईटा आँखा जस्तो मान्दछौँ। हाम्रो सिद्धान्त छ जसरी स्वयम्भूका दुईटा आँखा छन् त्यसमा प्रज्ञा छ, करुणा छ। हामीले
शिवरात्रि भन्दा पहिले राजस्थानका एकजना भक्तलाई हामीले निवेदन गरेका छौं। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निवेदन गरिदिनु हुन अनुरोध गरेका छौं। अनुरोध गर्नु छ, अहिले पनि यो अनुरोध हो कि नेपाल र भारत एकदम अभिन्न मित्र हुन्। यसमा कुनै प्रकारको छल कपट सह्य हुँदैन, सह्य हुन पनि सक्दैन। किनभने सबै शिवका सन्तान हुन्, गौरी शंकरका सन्तान हुन्, लक्ष्मीनारायणका सन्तान हुन्। त्यसकारण हामीहरू एकदम अभिन्न रूपमा सम्मानित भएर मिलेर बस्नु पर्दछ। त्यसका लागि भगवती गंगालाई सम्झिनु पर्दछ। हामी दक्षिण पनि ढल्केका छैनौं, हामी उत्तर पनि ढल्केका छैनौं। हामी हिमालय हेरेर निर्णय गर्दछौं। हाम्रो यो मूल सिद्धान्त हो, स्थिर सिद्धान्त हो। हाम्रो निर्णय छ कि हामी हिमालयलाई हेरेर, अर्थात् शिव र पार्वतीको काखमा बसेका हुनाले हामी शिव पार्वतीको आदेश अनुसार, निर्देश अनुसार निर्णय गर्दछौं। यसकारण हामीलाई कतैतिर ढल्किएको छ भन्ने जुन भ्रम छ मानिसहरूमा, हामी कतै ढल्किएका छैनौं। सम्मान गर्नका लागि ढल्किन्छौं, निवेदन गर्नका लागि ढल्किन्छौं। नम्रता हाम्रो गुण हो, क्षमा हाम्रो गुण हो, दया हाम्रो गुण हो। यसकारण हामी भारतसित पनि हामी ढल्किन्छौं, चीनसित पनि ढल्किन्छौं। ढल्किनुको अर्थ नम्रता प्रकट गर्नु हो, दया प्रकट गर्नु हो, परोपकार प्रकट गर्नु हो, क्षमा प्रकट गर्नु हो, सहनशीलता प्रकट गर्नु हो। यसको अर्थ हाम्रो कमजोरी होइन, हाम्रो महानता हो। र यसकारण हामी यो कल्की पुराणको निवेदनबाट सम्पूर्ण दक्षिण एसिया, युरोप भरिका र भारतवर्षभरिका 1 अरब 35 करोड भन्दा बढी भारतीय वर्षका मित्रहरूलाई पनि हामी नम्र निवेदन गर्न चाहन्छौं कि हाम्रा समस्याहरू र त्यसलाई चर्काउने बढाउने होइन। हिजो नै एकजना मित्रले यो लिम्पिया धुराको बारेमा गलत कुरा बोल्दै हुनुहुँदो रहेछ युट्युबमा। मलाई दुःख लाग्यो। लिम्पिया धुरो हाम्रो पहिलो कालीको मुहान क्षेत्र हो। त्यो कालीको मुहान पहिलेदेखि नै नेपालीहरूको हो र नेपालीहरूको रहन छ। यसमा कुनै दुविधा गर्नुपर्ने, यसमा कुनै प्रकारको भगवती गंगा स्वयंलाई साक्षी राखेर हामी बोलिरहेका छौं। यसमा कुनै ननु नचा गर्नुपर्ने कुनै जरुरत छैन। र त्यसै कारण हामी नम्र निवेदन गर्न चाहन्छौं कि यो भगवती गंगाको स्तुतिबाट सम्पूर्ण प्राणीहरू अमर हुन्छन्, पवित्र हुन्छन्। यसमा दिएको छ तवामल जलाचितम खगश्रीगाल मीनक्षतम चलहरिलोलितम रुचतीर दम्बालितम कदानि जपपुर्मुदा सुर नरो रगै सत्तुप्यहम त्रिपथगामिनी प्रियमतीव पश्यामहो। आहा, भगवतीको कस्तो स्तुति छ। त्वतीरे वसतिम तवामल जलस्नानम तव प्रेक्षणम त्वन्नाम स्मरणम तबोदय कथा संलापनम पावनम। भगवतीको जसले तीरमा बस्दछ, हामी नेपालीहरू त भगवती काखमै बसिरहेका छौं। 9,000 भन्दा बढी त हाम्रो देशबाट नदी नालाहरू बग्दछन्। सबै भगवतीका काखबाट, शिरबाट बग्दछन्, शिव पार्वतीको स्वरूपबाट बग्दछन्। हिमाली पहाडी र तराईको देश जो नेपाल छ, यो नेपालबाट 50 करोड हाम्रो अनुमान हो, यो अनुसन्धान हो। तर 1 अरब भन्दा बढी जनतामा हाम्रो त्रिपथगामिनी नदी पुग्नु भएको छ। यसबाट यो सिद्ध हुन्छ कि हाम्रो नेपाललाई पनि भारतवर्षका मित्रहरूले एकदम सम्मानित भाषा शैलीबाट बोल्न सिक्नु पर्दछ। हामी नेपाल र भारतको बीचमा हामी कुनै प्रकारको कटुताका वर्णहरू, शब्दहरू, वाक्यहरू, अभिव्यक्तिहरू गर्न चाहँदैन र गर्नु पनि ठिक छैन। किनकि हामीहरू भारतमा मर्यादा पुरुषोत्तम राम जो हुनुहुन्छ, हाम्रो ज्वाइँ हुनुहुन्छ एकतिर, हाम्रो जानकीको यो जानकी वैभव पीठबाट नै प्रवचन गरिरहेको छु। त्यो दृष्टिकोणबाट हाम्रो सम्बन्ध अद्वितीय छ र अद्वितीय रहनु पर्दछ। यो अद्वितीय रहनका लागि त्यस अनुसारका आचरण, व्यवहार, कूटनीतिक, सामाजिक, आर्थिक, राजनीतिक, भौतिक, नैतिक, व्यवहारिक सबै पक्षमा सुमधुरता, मैत्रीभाव देखिनु पर्दछ भन्ने हाम्रो मत स्थिर रहेको छ।
नाम स्मरणम तपोदय कथा संलापनम पावनम गंगे में तप सेवने के निपुणो प्यानंदता चादित तथा गतपातको विविकता शान्तश्चरिष्यामहम। जो व्यक्तिले यो जो गंगाको स्तुति छ यो 12वटा श्लोक मात्र छन्, यो यदि पाठ गर्दछ, यो यदि सुन्दछ, कल्की पुराणमा यो निवेदन गरिएको छ। यो 88,000 ऋषिहरूले निवेदन गरेर सौनकजीले बोल्नु भएको हो, भन्नुभएको हो। यो स्तुति जसले सुन्दछ त्यसलाई भगवतीले मुक्ति दिनुहुन्छ भनेर स्पष्ट रूपमा निवेदन गर्नुभएको छ। इत्येत ऋषिभिः प्रोक्तम गंगातमनुत्तमम स्वर्गम यशस्यमायुष्यम पठनाश्रवणादपि। त्यसलाई स्वर्ग पनि प्राप्त हुन्छ, यश पनि प्राप्त हुन्छ, जसले सुन्दछ त्यसलाई पनि प्राप्त हुन्छ भनेर भगवतीले बोल्नु भएको छ। र हामी प्राणीहरूले पनि यो जो सुन्छौं पढ्छौं यसबाट हामीलाई मुक्ति मिल्छ। र म हाम्रो विष्णु भक्त जुन तन्डुकार आउनु भएको छ र उहाँको जातीय दृष्टिकोणले जुन शूद्र वैश्य ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबै जातिप्रति, सबै वर्णप्रति, सबै लिङ्गप्रति हाम्रो सम्भाव छ, कसैसँग हाम्रो द्वेष छैन। यसै कारण उहाँका जति पनि प्रशंसक छन्, शुभचिन्तक छन्, 84 वर्ष नागेको हुनाले उहाँ हाम्रो पितृस्वरूप हुनुहुन्छ, ब्रह्मस्वरूप भइसक्नु भएको छ। उहाँ माता छ पार्वती देवी, पिता देवो महेश्वरः, बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम् भन्ने हाम्रो मूल सिद्धान्त हो। र त्यो सिद्धान्त अनुसार उहाँ हाम्रो पूजनीय हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। हाम्रो तर्फबाट हामी बृहस्पति सत्संग र कल्की पुराणको तर्फबाट हामी स्वागत अभिनन्दन पनि गर्दछौँ, उहाँको दीर्घायुको कामना पनि गर्दछौँ। र यो जुन भगवतीको स्तुति हामीले गर्यौं त्यो स्तुति पनि उहाँको दीर्घायुको लागि, सुख शान्तिको लागि यो स्थिति अर्पण होस् भन्ने हामी चाहन्छौँ। सर्वपापहरं पुंसां बलमायु विवर्धनम। स्पष्ट रूपमा भगवती देवीले नै भन्नुभएको छ यहाँ। यी जस्तै यो सुन्दछ त्यसको आयु बढ्छ, बल बढ्छ। यो संस्कृत नजान्ने पनि बुझ्छन् बाबा। यी बलमायु विवर्धनम, बल बढ्छ, आयु बढ्छ, विवर्धनम बढ्दछ। स्पष्ट दिएको छ, कुनै झुट बोलिएको छैन। स्पष्ट रूपमा सर्व पापहरम, सबै पाप पनि हरण हुन्छन् भनेर सङ्केत प्राप्त भयो। यही अनुसार हामीले यो भगवती माताको स्तुति गर्यौं। प्रातः मध्याह्न सायान्ने गंगा सान्निध्यताम भवेत्। प्रातः कालमा जसले गर्दछ, दिवसमा जसले गर्दछ, सायंकालमा जसले गर्दछ, भगवतीको नामले पनि मुक्तिको मार्गमा ऊ अगाडि बढ्दछ। इत्यत्र भार्गवख्यानम सुखदेवान्मया सुतम पठितम श्रावितम छात्र पुण्यम धन यशस्करम। अवतार महाविष्णु कल्के परमम अद्भुतम पठिताम श्रृणताम भक्ता सर्व अशुभ विनाशनम। र यो प्रसङ्गलाई म समापन गर्न चाहन्छु। गंगा स्तुतिको अन्तमा पनि यो भगवानले जुन महर्षि वेदव्यासजीले पनि यसलाई विषयवस्तुसँग संगति मिलाउनु भएको छ र संगति मिलाउने क्रममा भन्नुभएको छ कि कल्की भनेको महाविष्णुको अवतार हुनुहुन्छ। कसैलाई कल्की भने को हुनुहुन्छ, कल्की भगवानको कस्तो स्वरूप छ भनेर अन्तिम समयमा यो प्रवचन आइरहेछ। भगवान महर्षि वेदव्यासजी प्रणीत कल्की पुराणमा भगवानले फेरि भन्नुभएको छ कि अवतार महाविष्णु हो। विष्णु होइन महाविष्णु, जो विश्वभरि व्यापक हुनुहुन्छ। कसैले विष्णु होइन महाविष्णु भनेको त महाभागवत, यो महापुराण हो। यो पनि साथीहरू विद्वानहरूले यसलाई छोटो पुराण भन्छन्, महाविष्णु भन्नुबाट स्पष्ट छ यो त महापुराण हो। यो कलियुगको सबैभन्दा अमृतत्व पुराण यही कल्की पुराण हो। कल्के परम अद्भुतम पठिताम श्रृणुत सर्व अशुभ विनाशनम। हाम्रो देशको, हाम्रो राष्ट्रको, दक्षिण एसियाको, युरोपको र विश्वभरिको हामी अशुभ जे जति छन् ती अशुभहरू निरसन भएर जाउन् र पृथ्वी सस्यशालिनी भएर जाओस्। देशोऽयं क्षोभरेतः ब्राह्मणा सन्तु निर्भयाः भन्ने हाम्रो सिद्धान्त हो। त्यो सिद्धान्त हामी स्थिर छौँ, स्थिर रहन्छौँ भनिकन आज भगवती गंगाको स्तुति गर्ने जुन हाम्रो अवसर प्राप्त भयो, यो कल्की माताको कृपाबाट, कल्की भगवानको कृपाबाट, सिद्धि गणेशको कृपाबाट, गौरी शंकरको कृपाबाट, लक्ष्मीनारायणको कृपाबाट, राधा कृष्णको कृपाबाट, सीता रामचन्द्रको कृपाबाट र विशेष गरी भगवान बृहस्पति भगवानको कृपाबाट, गोरक्षको कृपाबाट जुन आज हामीले सुमधुर प्रवचन गर्ने, आफ्ना विचारहरूलाई प्रवाह गर्ने र विश्व मानव समुदाय समक्ष प्रकट गर्ने जुन हामीले असीम सौभाग्य पुण्य प्राप्त गर्यौं, यो श्रवण गर्नेहरूलाई हामी
नमन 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 गर्दै आजको प्रवचन यही समापन गर्दछौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति शांति शांति। ओम गुरुदेवाय विद्महे परब्रह्माय धीमहि तन्नो गुरु प्रचोदयात्। र हामी हाम्रा जति पनि वैदिक सनातन धर्म बौद्ध धर्म र वैदिक सनातन वेदो अखिलो धर्म मूलम मान्य जति पनि हाम्रो परिवार छ, 3 अरब जनसङ्ख्याको जुन परिवार छ, त्यो परिवारले भगवान शङ्करद्वारा लिखित गुरु गीता पनि पढ्नु हुन म अनुरोध गर्दछु। गुरु गीतामा नै गुरुको महत्व कस्तो हुन्छ भनेर दर्शाइएको छ। म त्यो श्लोक अमृतम परमानन्दम सर्वपाप विवर्जितम ब्रह्मण्यम शङ्करम विष्णुम सदा संकीर्त्य मुच्यते भनेर जुन लक्ष्मी नृसिंह पुराणमा निवेदन गरिएको छ भगवान ब्रह्मा विष्णु महेश्वरको प्रचलित श्लोक पनि हजुरलाई निवेदन गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यान मूलम गुरुर्मूर्ति पूजा मूलम गुरुपदम मंत्र मूलम गुरुर्वाक्यम मोक्ष मूलम गुरु कृपा। ओम कल्की नारायण भगवान को जय जय। ओम सुख शांति हो। ओम शांति ही शांति ही शांति। ओम।